नमस्ते, वेबसफ्ट आइटी नेपालमा यहाँहरूलाई स्वागत छ। आज म अघिल्लो सिरिजहरूमा गर्दै आएको यो क्यारेट सोहरू, एक्सनहरू र रेजिस्टरहरूको जे जति काम गराएको थियो त्यसमा पनि एउटा फिल्ड थपेको छौँ हामीले यो सर्च है। र यो फर्म चाहिँ यहाँ कसरी आयो भनेर भन्नुपर्दाखेरि हामीले के गराएको छौँ भन्दाखेरि म यहाँ फाइल हेराउन चाहन्छु। कता गयो? ओके, यहाँ हेर्नु, मैले यहाँ दुईवटा फाइल बनाएको छु, एउटा सर्च डट पिएचपी, अर्को एउटा फर्म सर्च फर्म डट पिएचपी। ठिक छ, त मैले के गरेँ भन्दाखेरि सर्च डट पिएचपीमा हेर्नु, अहिले ब्ल्याङ्क छ, केही पनि छैन। अर्को एउटा छ सर्च फर्म डट पिएचपी, त्यसमा मैले बेसिक एउटा फर्म बनाएको छु र यो यहाँ हेर्न सक्नुहुन्छ। सर्च एरिया नाम गरेको एउटा क्लास लिएको छु र यसका बेसिक सिएसएसहरू यहाँ छँदैछन् जुन तपाईँ मजाले हेर्न सक्नुहुन्छ। र खै डिजाइन चाहिँ जस्तो सुकै होस् त्योसँग मतलब भएन, हामीलाई काम गर्नसँग मतलब भयो। ओके, तपाईँले यो आफैले बनाउनुहोस् या कहीँबाट ल्याउनुहोस्, कुरा उयो हो, तर हामीले गर्ने भनेको यो हो। र यसमा के गर्ने भन्दाखेरि मैले फर्मको लागि बेसिक एट्रिब्युट्सहरू चाहिने, जस्तै मेथड मैले पोस्ट लिएको छु, आइएनसी टाइप पनि लिइसकेको छु। अनि अर्को कुरा, एक्सनमा मैले के गराएको छु भने सर्च डट पिएचपीमा मुभ होस्। जब यहाँबाट कुनै पनि टेक्स्टहरू, सर्चको नामहरू, कुनै कन्टेन्टहरू यहाँ आउँछ, त्यसलाई चाहिँ कहाँ मुभ गरिदिन्छ भने यहाँनिर लगेर मुभ गरिदिन्छ। अब कुरा आयो कि यहाँ कसरी आयो, यहाँनिर कसरी आयो भने मैले के गरेँ भन्दाखेरि हाम्रो फाइलमा एउटा फाइल छ स्पेसली हेडर डट पिएचपी। ठिक छ, यो हेडर डट पिएचपीको यो तलपट्टि हेर्नुभयो भने मैले यो सर्च फर्म डट पिएचपीलाई इन्क्लुड गरिदिएको छु। ठिक छ, र हामीलाई थाहा छ कि यो हेडर डट पिएचपी भनेको सबै फाइलमा इन्क्लुडेड छ, त्यही भएर मैले यहाँनिर हालिदिएँ। सो द्याट के भयो भन्दाखेरि तपाईँले जुनसुकै पेज मुभ गर्नुहोस्, यहाँ हेर्नु सर्च डट पिएचपी भेट्नुहुन्छ। ठिक छ, हो, यति काम गरिसकेपछि अब हामी के गर्छौँ, सर्च डट पिएचपी नाम गरेको फाइलमा काम गर्छौँ। त्यसको लागि मैले के गरेँ भन्दाखेरि यहाँ हेर्नु सर्च फर्म त भइहाल्यो, अब यो सर्च डट पिएचपीमा काम गर्न थालौँ। त सर्च डट पिएचपीमा काम गर्नको लागि दुईवटा काम रेगुलर रूपमा जुन गर्दै आएको छ त्यो भनेको इन्क्लुड गरिहालौँ, इन्क्लुड हेडर र फुटरलाई हामी इन्क्लुड गरिहाल्छौँ। ठिक छ, त्यसको लागि मैले के गरेँ भन्दाखेरि एउटामा लेखेँ हेडर डट पिएचपी, अर्कोमा लेखेँ मैले फुटर डट पिएचपी। ठिक छ, अब हेर्नुहोस्, अब यति आइसकेपछि यहाँ त रिजल्ट त आयो, अब मलाई के गर्नु छ भने यहाँनिर जे वर्ड टाइप गर्छु नि त्यहाँनिर मलाई गेट पनि गर्नु छ। त्यसको लागि कुनै एउटा भेरिएबल उठाएँ मैले, जस्तै डलर सर्च वर्ड भनेर लेखेँ। ठिक छ, तपाईँ जे मन लाग्छ त्यही लिनुहोस्, तर अलिकति मिलाएर लिनुहोला। म यहाँ के गर्छु भने पोस्ट मेथड थ्रु, ओके, यहाँ मैले के गरेँ भन्दाखेरि पिएचपी सुरु गरेकै छैन, मैले यहाँबाट पिएचपी सुरु र इन्ड गरिसकेँ। अब मैले यसमा के गर्छु भने यहाँबाट यसलाई टर्मिनेट गरेँ। अब यहाँनिर हामीलाई वर्ड हाल्नु पर्ने हुन्छ र सर्च फर्मको जुन इनपुटमा छ के नाम छ, यहाँ हेर्नुहोस् त सर्च भनेर नाम छ। ठिक छ, मैले यसैलाई कपी गरेर यहाँबाट हालिदिएँ। ठिक छ, अब यो हाम्रो डाटा आइसक्यो। ठिक छ, र यो डाटा आयो कि आएन भनेर कन्फर्म गर्नको लागि म एकचोटि को गरेँ र यहाँ हेर्नुहोस् है, मैले यहाँबाट हेलो टाइप गरेँ, यहाँ गएँ, यहाँ हेर्नुहोस् हेलो भनेर आयो। ठिक छ, मैले ओके टाइप गरेँ, सर्च गर्नुहोस्, यहाँ हेर्नु ओके, यो त्यही फाइल हो, यहाँ हेर्नुहोस् सर्च डट पिएचपी। यहाँ पनि फर्म इन्क्लुडेड छ किनकि मैले हेडर डट पिएचपीमै गएर यो फाइललाई, यो सर्चलाई मैले इन्क्लुड गरिदिएको छु। तपाईँले यहाँनिर जे पनि नाम राख्नुहुन्छ नि त्यो नाम यहाँबाट गेट हुन्छ। अब यसकै आधारमा हामीले के गर्छौँ, सर्च गर्छौँ। ठिक छ, यो हामीलाई इको चाहिँदैन। अब म के गर्छु, एसक्युएल कमान्ड चलाउँछु। ठिक छ, त्यसको लागि मैले डलर एसक्युएल भनेर एउटा कमान्ड चलाएँ। ठिक छ, त यसो गरौँ, यो एसक्युएल भनेको सबै पेजमा अलमोस्ट युज गरेको छु, त्यही भएर मैले के गर्छु भने एउटा वर्डसँग नमिलोस् भनेर मैले सर्च एसक्युएल भनेर नाम राखिदिएँ। ठिक छ, तपाईँ जे पनि राख्न सक्नुहुन्छ, मैले यही राखिदिएँ। यति राखेर म यहाँ कमान्ड चलाउनेछु, त्यसपछि यो यसलाई चाहिँ म एज अ रिजल्ट डिस्प्ले गरेर यसको कमान्ड यहाँ राख्छु। ठिक छ, त्यसै गरेर इफ कन्डिसन लाउँछु। ठिक छ, इफ कन्डिसन लाएर मैले यो फाइललाई ऊ गर्छु। सबैभन्दा पहिला यसको कमान्ड लेखिहालौँ, पहिला के छ भने सेलेक्ट, यसो गरौँ, यसलाई पछि लेखौँला, बाँकी चाहिएको कमान्डहरू हामी लेखिहालौँ। जस्तै माई एसक्युएलआई अन्डरस्कोर क्युरी नामको फङ्सनलाई चलाइदिइहालौँ र यो यसले चाहिँ दुईवटा प्यारामिटर लिन्छ,
एउटा त हाम्रो भइहाल्यो डलर कन भन्ने अनि अर्को भनेको हाम्रो के रहेछ एसक्यूएल भनेर भयो ओके। अब मैले के गर्छु भन्दाखेरि कपी गरेर फेरि यहाँबाट डलर युज गरे ठीक छ। यो सबै भनेको डिस्प्लेकै कमान्ड हो। म यसो गर्छु टाइम बचाउनको लागि मैले के गर्छु भने कुनै एउटा जस्तै एक्सनमा पनि त्यो फाइल होला ओके म एक्सनमै गएर यो कमान्ड चाहिँ जस्ट कपी र पेस्ट गर्छु। कता गयो ओके यहाँ हेर्नुहोस् है म यहाँ वाइल्डसम्मको जति पनि फाइलहरू छ यहाँसम्म मात्र चाहिन्छ ल यसलाई चाहिँ मैले के गरेँ यहाँनिर लगेर जस्ट मैले यहाँ कपी र पेस्ट गरेँ ठिक छ। अब हेर्नु वाट नेक्स्ट अब म के गर्छु भने वाइल्ड लुप त आयो होइन अनि यसले यसो गरौँ क्या यसलाई पनि हामी के गरौँ भने एउटा भेरिएबलमा राखिदिउँ ठिक छ। त्यसको लागि मैले कपी गरेर यहाँनिर के लेख्छु भने टोटल रिजल्ट भनेर लेख्दिउँ टोटल रिजल्ट भनेर एउटा भेरिएबल लिएर यसैलाई मैले यसको सट्टामा यहाँ नराखेर रा, यसलाई चाहिँ मैले के गर्छु यहीँनिर राखिदिएँ रिजल्ट त होइन यो भयो हाम्रो सर्च रिजल्ट ठिक छ। यसलाई पनि मैले टर्मिनेट गरेँ र अब यहाँ भेरिएबल बनाउँदाखेरि के अब सजिलो के भयो भन्दाखेरि यदि डलर टोटलसँग जिरोभन्दा बढी डाटा छ भने मात्रै यहाँनिर डिस्प्ले गराओस् भनेर है। अनि अर्को कुरा यो रिजल्टलाई हामीले सर्च रिजल्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ मैले यहाँ गरिसकेँ। अनि अर्को कुरा यहाँ पनि म सर्च भनेर हालिदिएँ ठिक छ सर्च रो भनेर हालेँ। अब यो अनुसार यही अनुसारले अब हामी भेल्युलाई डिस्प्ले गराउँछौँ बट यसरी गर्दाखेरि एउटा समस्या के हुन्छ भने एक्सनमा यो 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 पहिले नै लोड भइदिन्छ रिजल्ट सो हुनुभन्दा पहिले नै लोड हुन्छ। त्यसलाई ओभरकम गर्नको लागि म के गर्छु भने यतिलाई कपी गरेर मैले कहाँनिर भने यो टोटल रिजल्टको यहाँनिर पेस्ट गरिदिएँ। अब समस्या के भयो भने यो एचटिएमएल फर्मेटमा छ त्यही भएर मैले यसलाई क्लोज गरेँ। अनि यसको बाँकी पार्ट कहाँ छ त्यहाँ गएर हेरौँ बडी छन् बडी पछि टिआर छन् ठिक छ। त्यसपछि अर्को एउटा आयो एक दुई तिन चार ल यो सबैलाई हामीले कपी गरेर के गर्छौँ भने यसलाई हामीले तलपट्टि राखिदिउँ ठिक छ। यति राखिसकेपछि अब मलाई के गर्नु पर्यो भने यसको क्लोजिङ गर्नुपर्ने हुन्छ। यसको क्लोजिङ मैले यहाँनिर गरिदिइहालेँ पिएचपी ओपन गरेँ क्लोजिङ गरेँ र यसलाई पनि उ गरेँ पिएचपी लेख्न बिर्सेँ म ओके यहाँ हेर्नुहोस् मैले यो हालिसकेँ। अब यसको क्लोजिङ यहाँ भइहाल्यो। अब अर्को आयो हाम्रो वाइल्ड लुपको क्लोजिङ कहाँ राख्ने भनेर है। यति त हामीले गरिसकेकै छौँ। अब वाइल्ड लुपमा हुन्छ के भने डाटा डिस्प्ले हुन्छ है त्यही भएर म यहाँनिर वाइल्ड लुपको फर्मेटलाई म यस्तै राख्न चाहन्छु त्यही भएर यतिलाई मैले कपी गरेँ र यसलाई चाहिँ हामी कहाँ राख्छौँ यसो गरौँ यसलाई चाहिँ हामीले पिएचपी सुरु गरौँ र यतिलाई हामीले पिएचपीसँगै क्लोज गरिदिउँ अनि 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 त्यसपछि यो लेखौँ अनि यसलाई चाहिँ क्लोज गर्नु पर्यो त्यसको लागि पनि पिएचपी चाहियो त्यसको लागि मैले यसलाई क्लोज त गरेँ तर पिएचपी सुरु गरिनँ ओके यहाँ हेर्नु है मैले यति काम गरेँ। अब एकचोटि भेरिफाई गर्छु सबै फाइल आफ्नो ठाउँमा ठिक छ कि छैन। मैले यसलाई एउटा पनि रिजल्ट पायो भने यो टेबल लोड हुन्छ ठिक छ। यसको क्लोजिङ मैले यहाँनिर गरेँ यसको यसको क्लोजिङ हाम्रो यो भयो यसको क्लोजिङ यता छ टेबलको क्लोजिङ टेबल नै छ ल बडी त आफ्नो ठाउँमा छँदैछ ठिक छ। यति काम भयो है। अब म के गर्छु भने यो भेरिएबलहरूलाई अलिकति सच्याइदिन्छु है। त्यसको लागि के गरौँ भन्दाखेरि जुन यो सर्च रिजल्ट छ नि ओके यहाँ जुन यो सर्च रिजल्ट छ यसैलाई मैले कपी गरेँ र सर्च रोड्यो ठिक छ सर्च रिजल्ट यो पनि ठिकै छ ओके यहाँ सर्च रोको ठाउँमा अब यहाँनिर रिप्लेस गरिदिँदैछु पेस्ट पेस्ट
पेस्ट पेस्ट यहाँ पनि पेस्ट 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 ओके यहाँ मलाई एडिट र डिलिट भन्ने अप्सन चाहिँदैन त्यही भएर यसलाई म फाल्दिन्छु यहाँबाट फालेपछि यताबाट पनि हामीलाई हटाउनु पर्ने हुन्छ यति चाहिँ त हाम्रो काम सकियो अब यसलाई चाहिँ कमान्ड हालौँ है त अब हेर्नु है यति भइसकेपछि अब हामीलाई सर्चको कमान्ड हाल्नु पर्यो है सर्चको कमान्ड सेलेक्ट जस्तै हो त्यही भएर लेखौँ हामीले सेलेक्ट स्टार फ्रम कहाँबाट त स्टुडेन्ट भन्ने टेबलबाट स्टुडेन्ट भन्ने टेबलबाट अब हेर्नुहोस् अहिले म यसलाई टेस्टिङ गर्दैछु त्यही भएर अहिले हामी केही पनि गर्दैनौँ जस्ट म एकचोटि यसलाई रिभ्यू गर्दैछु ठिक छ मैले सर्टेन जे पनि राखेँ भने सेम रिजल्ट आउँछ ओके भनेपछि यहाँ हाम्रो काम चाहिँ गरिरहेछ अब यो सर्चले काम गर्नु पऱ्यो किनकि मैले यहाँ जे टाइप गर्छु नि हो त्यो रिजल्ट सम्बन्धी मात्रै आउनु पऱ्यो अब हाम्रो यो एसक्युएल चाहिँ अल डाटाबाट लिइरहेछ त्यही भएर अब यहाँबाट हल्का के गरौँ भने सेलेक्ट स्टार फ्रम स्टुडेन्ट वेयर सरी वेयर अब हेर्नुहोस् वेयर गरिसकेपछि के आधारमा सर्च गर्ने हो त नेमको आधारमा गर्ने कि मोबाइल नम्बरको आधारमा गर्ने कि एड्रेसको आधारमा गर्ने कि सिटीको आधारमा म दुईवटा काम गर्छु एउटा नेमको आधारमा सर्च गर्छु एउटा सिटीको आधारमा सर्च गर्दैछु है पहिला नेमको आधारमा गर्नु पऱ्यो भने म भन्नु पऱ्यो वेयर नेम नेम लाइक यसलाई क्यापिटलमा लेख्दम लाइक अब हेर्नुहोस् है अब हामीलाई त्यो भेरिएबल पास गर्नु पऱ्यो भेरिएबलको नाम के हो सर्च सर्च भन्ने छ त्यही भएर यहाँ डलर मैले यहाँ पर्सेन्टेज दिएँ ठिक छ मलाई एक्ज्याक्टली यदि गर्नु पऱ्यो भने मैले यहाँ डलर सर्च राख्यो भने हुन्छ तर मलाई एक्ज्याक्टली एक्ज्याक्ट वर्ड टाइप गर्नुपर्ने हुन्छ मिल्दोजुल्दो टाइप गरेर हुँदैन त्यही भएर म यहाँबाट पर्सेन्टेज भनेर थपिदिएँ है ओके यति भएपछि अब यो डाटा चाहिँ सर्च गर्न थाल्छ तर के को आधारमा त मात्र नेमको आधारमा सिटीको आधारमा अहिले हुँदैन पहिला टेस्ट गरौँ यो चाहिँ हाम्रो सक्सेस भयो कि भएन जस्तै मैले यहाँनिर मेरो नाम लेखेँ ओके हेर्नुहोस् दुईवटा रिजल्ट आयो ठिक छ मैले यहाँनिर हेलो लेखिदिएँ ओके यहाँ हेर्नुहोस् है हेलोमा कुनै पनि डाटाहरू छैन एउटा कमान्ड हामीले इल्सको पनि गराएको छैन त्यो इल्सको काम पनि गरिहालौँ यदि डाटा डिस्प्ले भयो भने यहाँ आउँछ अदरवाइज हामी के गरौँ भने इल्स भनेर एउटा कमान्ड यहाँबाट फालौँ है त्यसको लागि के गरौँ भने ओके रेजिस्टरमा एउटा कमान्ड थियो त्यसैले म युज गरिदिन्छु आइडी थियो कहाँ गयो रेजिस्टर ओके यहाँ छ यहाँनिर हेर्नुहोस् है मैले यसैलाई जस्ट कपी गरेँ र यो रिजल्टमा अगेर पेस्ट गरिदिएर मलाई म्यासेज मात्रै चेन्ज गर्नु छ त्यो के भनेर सरी नो एनी डाटा फाउन्ड इन डाटाबेस भनेर भन्दै है अब यति गरेपछि काम सकियो एकचोटि मानिलिउँ कुनै डाटा पनि छैन र म सर्च गर्छु यहाँ सरी नो एनी डाटा फाउन्ड इन डाटाबेस भनेर गरिदिएँ मैले त्यस्तो वर्ड राखेँ जुन चाहिँ एक्जिस्ट नै छैन ठिक छ ल अब यो त भयो तर मैले यहाँ सिटी भनेर चुज गरेँ भने जस्तै मैले विराटनगर भनेर सर्च गरेँ भने विराटनगर वर्ड नै छैन आई थिङ्क होला म यहाँ हेर्दैछु ओके यहाँ है काठमाडौँ भन्ने छ ठिक छ तर मैले यो काठमाडौँ भनेरै सर्च गरेँ भने भेट्दिनँ किन भेट्दिनँ भने यो सर्चले हाम्रो यो के अरे नामको आधारमा मात्रै सर्च गरिरहेको छ एड्रेसको आधारमा गरिरहेको छैन त्यही भएर मलाई एड्रेसको आधारमा पनि सर्च गराउनु छ भने म एउटा काम मलाई यो अलिकति थप्नुपर्ने हुन्छ त्यो भनेको अर होइन अर म गरेर जुन यो कमान्ड छ नि यहाँदेखि यहाँसम्मको हो यसैले म कपी गरेर यहाँ पेस्ट गर्छु र म सबै कुरा सेम हुन्छ खालि यो यहाँनिर खालि सिटी भनेर चुज गर्नु पऱ्यो अब यसले के गर्छ भन्दाखेरि सिटीको आधारमा पनि सर्च गर्छु अब हेरौँ त मैले यहाँ काठमाडौँ भनेर सर्च गरेँ यहाँ काठमाडौँ भनेर जहाँ जहाँ वर्ड थियो त्यो सबै डाटा मलाई सो अप गरिदियो ठिक छ त्यसै गरेर मलाई यदि बी भनेर टाइप गरेँ हेर है बी भनेर टाइप गरेँ भने डाटा देखाएन ठिक छ देखाएन अब म चाहन्छु कि कोर्सको आधारले पनि
सर्च गरोस् भनेर गर्न खोजे भने मैले के गर्छु यसलाई कपी गर्छु पेस्ट गर्छु र यहाँनिर लेखिदिन्छु कोर्स होइन कोर्सेस होला कोर्सेस होइन कोर्सेसमा पनि त्यही थप्दै जाने भनेपछि अब मैले के गर्छु भन्दाखेरि अब बी टाइप गर्दा म रिजल्ट भेट्छु है बी भनेको बिएड भनेर म्याच भएको हो मैले एक्ज्याक्टली गरेको छैन तर हामीले यसको आधारमा र यसको आधारमा पनि सर्च गर्छौँ गर्न सक्छौँ र मोबाइलको आधारमा पनि गर्नु पऱ्यो भने जस्तै मोबाइलको आधारमा गर्दाखेरि 98 समथिङ लाइक द्याट त्यसमा रिजल्ट पनि आउँदैन त्यसको लागि मलाई फेरि के गर्नुपर्छ अलिकति उतातिर गयो मोबाइलको आधारमा गर्नु पऱ्यो भने म यहाँनिर मोबाइल लेखिदिन्छु काम सकियो है अब यसले के गर्छ 98 भनेर सर्च गऱ्यो भने पनि मोबाइलको आधारमा पनि यसले रिजल्ट डिस्प्ले गराउँछ त्यस्तो रिजल्ट जुन चाहिँ डाटाबेसमा छँदै छैन त्यसको लागि सरी नो एनी डाटा फाउन्ड इन डाटाबेस भनेर म्यासेज दिन्छ ठिक छ ओके अब यो सिरिजमा पनि हामीले सबै काम गऱ्यौँ डाटालाई इन्सर्ट गरायौँ त्यो डाटालाई सो गऱ्यौँ अनि एक्सन भन्ने उसमा एडिट पनि गऱ्यौँ म डाटा एडिट पनि गरेर देखाउँछु ठिक छ अनि त्यसै गरेर त्यो डाटा एडिट गरिसकेपछि त्यसलाई हामीले डिलिट पनि गर्न सिक्यौँ र साथसाथै हाम्रो यो रिजल्टलाई कसरी सर्च गर्ने त्यो त्यसमा पनि हामीले काम गरिसक्यौँ अब हेर्नुहोस् है यो सर्च भन्ने कुरा तपाईँले आफ्नो हिसाबले थरी थरीका तरिकाले गर्न सक्नुहुन्छ एजेक्स लगाएर पनि गर्न सक्नुहुन्छ करेन्ट पेजमा पनि तपाईँले सर्च गराउन सक्नुहुन्छ आफ्नो आफ्नो त्यो आफ्नो आफ्नो ऊ हो के अरे आफ्नो आफ्नो सोचाइ हो होइन आफ्नो आफ्नो कन्सेप्ट हो जसरी गराउनुहोस् तपाईँको कुरा अब आगामी कुरामा यो हामी ग्यालेरीमा काम गर्छौँ बट बिफोर यो ग्यालेरीमा काम गर्नुभन्दा पहिला हामीले फाइलहरूलाई कसरी अपलोड गर्ने इमेजलाई कसरी अपलोड गर्ने त्यो इमेजलाई डाटाबेसमा कसरी स्टोर गर्ने साथसाथै कुनै एउटा फोल्डरमा कसरी इन्सर्ट गराउने त्यो सारा कुराहरू आउँदो भिडियोहरूमा सिकाउँला यसलाई हामी डाटा इन्सर्ट सो एडिट डिलिट र सर्च यो पाँचवटै कुराहरूलाई सकिसकेका छौँ है अरू केही छ भने भन्नुहोला म यसलाई लगआउट गर्छु लगआउट गर्दा यहाँ आउँछ पासवर्ड युजर नेम हालेपछि मात्र यहाँ भित्र पस्न पाइन्छ त्यस्तो गरेका छौँ भिडियो हेरिदिनु भयो धेरै धेरै खुसी लाग्यो धन्यवाद है अनि अरू केही त्यस्तै सुझावहरू छ भने मलाई यो युट्युबको च्यानलमा फेसबुकको च्यानलमा तपाईँ जहाँ भेट्नुहुन्छ यो भिडियो त्यहाँनिर कमेन्ट गरिदिनु होला है र साथसाथै वेबसाइट it.nepal.com र अनलाइन talim.com पनि भिजिट गर्दै गर्नुहोला आजलाई म यति नै भन्न चाहन्छु धन्यवाद